बङ्गारा झार्दिने मान्छे म पनि त उस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो म बङ्गारा झार्दिने मान्छे म पनि त उस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो म बङ्गारा झार्दिने मान्छे म पनि त उस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो प्रहरी पनि फ्यान मेरो त्यहाँ जो आउनुहुन्थ्यो जो बन्दीमा आउनुभएको उहाँहरू पनि फ्यान होइन यो यो गाउँको जस्तो माया मिठो हुन्न सहरको मलाई एउटै डर छ यहाँ दोसे नजरको भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे मलाई एउटै डर छ यहाँ मन साटी अन्तै जान्छ मन साटी अन्तै जान्छ ओ गाउँको जस्तो माया मिठो हुन्न सहरको यो मेरो आफ्नो गीत बङ्गारा झार्दिने मान्छे म पनि त उस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो हरिजीवा मर्न दिनु हुँदैन भन्ने मलाई लाग्यो हरिजीवा मर्न दिनु हुँदैन भन्ने मलाई लाग्यो यसरी बस्नुभयो अनि यसरी बस्नुभयो अनि प्रहरी पनि फ्यान मेरो त्यहाँ जो आउनुहुन्थ्यो जो बन्दीमा आउनुभएको उहाँहरू पनि फ्यान होइन प्रहरी पनि फ्यान मेरो त्यहाँ जो आउनुहुन्थ्यो जो बन्दीमा आउनुभएको उहाँहरू पनि फ्यान होइन सागर थापा जेलमा परिसके पछाडि उहाँ प्ले कार्ड बोकेर रिहाइको माग गर्नुभयो मलाई जेलमा पोतिदिनुभयो सागर थापाको रिहाइको लागि प्ले कार्ड बोकेर बस्नुभएछ आहा मेरो बिरामी आमा हुन्थ्यो सम्झिरहनुहुन्थ्यो मैले पटक पटक सोध्थेँ मलाई एउटा अन्तिम आवरसम्म मेरो परिवार हो है मेरो परिवारको लागि मलाई साथ दिनुपर्छ मेरो घर परिवार भनेर उहाँले साथ दिनुभयो त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु अर्को मेरो आमा भएर खेल्नुभएको मिना देउजा हुनुहुन्थ्यो उहाँ पनि आउनुभयो उहाँ पनि आएर मेरो आमाको भूमिका निर्वाह गरिदिनु भयो मलाई भेट्न आउनुभयो भेट्न आएर चाहिँ रुनुभयो दुःख व्यक्त गर्नुभयो अर्को रिमा दिदी हुनुहुन्छ जसले मलाई देख्ने बित्तिकै रुनुभयो अझै आज मैले भन्नुपर्दा जो दीपक छेत्री दाईको श्रीमती विपना बस्नेत हुनुहुन्छ बाबु त हजुरलाई कस्तो छ भनेर भन्नु बिहान चाहिँ भाउजू मलाई त एकदम गाह्रो भइरहेको छ भन्दा उहाँ कुरै चाहिँ कुरामै भिडियो कलमै उहाँ रुनुभयो बाबु मलाई भेट्नुहोस् है भनेर उहाँ आँसु थाम्न सक्नु भएन भनेपछि मैले त धेरै कमाएको रहेछु त आफन्तहरू धेरै हुँदो रहेछ शुभचिन्तक हुँदो रहेछ दर्शक हुँदो रहेछ भनेपछि म किन कमजोर भने त जसले जे जे गर्नुभएको छ सलाम तपाईँलाई धेरै धन्यवाद मेरो त घर परिवार बिगार्नु भयो मेरो बाटो बिगार्नु भयो तपाईँको नबिग्रियोस् तपाईँको श्रीमती लात्ताले नहानुहोस् तपाईँ श्रीमतीले त्यो नाक्का डाँडी भाँच्ने गरी हार्ने दिन नहोस् भन्न चाहन्छु तिजको बेलामा नि तपाईँ पुण्य सरले सोध्नु भएको थियो सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने होइन हामीसँग टाइम पनि धेरै छैन तर सर्वप्रथम धन्यवाद त यहाँ होइन पुण्य सर हुनुहुन्छ होइन मैले धेरैचोटि कल गर्थेँ कि जे पर्दा पनि अब किनभने मलाई त नलेज छैन केही पनि अनि उहाँहरूलाई सोधेर होइन धेरै इन्सपायरिङ हुने व्यक्तिमध्ये एक चाहिँ पुण्य सर हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन जति धन्यवाद दिए पनि कम हुन्छ हाम्रो लागि किनभने धेरै हेल्प गर्नुभएको छ एकदमै हेल्प गर्नुभएको छ उहाँले होइन अनि त्यस्तै गरी धेरैजना हुनुहुन्छ त्यो म बेलुका भन्छु होइन बुद्ध शान्ति नेपालको देशमाया दिदी होइन लगायत रिमा दिदी सबैजनालाई चाहिँ जो जसले हेल्प गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न र यो एउटा मानवता हो जतिखेर म गिरफ्तार भएको थिएँ मलाई भेट्न कमै मान्छे आएका थिए र तीमध्ये हरिजी पनि हुनुहुन्थ्यो र यो टिट फर ट्याट जस्तो हुँदो रहेछ रेसिप्रोकल पनि हुन्छ र उहाँ मलाई भेट्न आउनुभयो मानवताको हिसाबले रिहाईको कामना गर्नुभएको थियो मैले पहिला पनि उहाँलाई भनेको थिएँ प्रतिभाजी उपर हरिजीवा मर्न दिनु हुँदैन भन्ने मलाई लाग्यो अब चरी जेलैमा भन्ने स्थिति भएन उहाँ अहिले चरी पिन्जरा बाहिर पखेटा फिजाएर स्वच्छन्द हावामा कावा खाँदैछन् भने जस्तै प्रतीकात्मक कुरो गर्नुपर्छ विशेष गरेर एसबी गुरुङ पनि हुनुहुन्छ खबर नेपाल टिभी जसले फलो गरेर ओम प्रसाई हुनुहुन्छ ती लगायत विभिन्न मिडियाकर्मीहरू उहाँहरू पनि हुनुहुन्छ जसले सत्यको पक्षमा लागेर जसले चाहिँ जस कसैको जिन्दगी डिजास्टर हुन लाग्यो भने त्यसलाई फेरि ब्राइट कसरी भनेर उठाउने कसरी लडेको मान्छेहरू उठाउने कसरी भने तपाईँहरू न्याय र सत्यको पक्षमा म माथि अन्याय त स्वत भएको भने जस्तो एउटा सबभन्दा ठुलो हुन त म एउटा यो एज अ एउटा पोजिटिभ हेर्दाखेरि के भन्छु भनेदेखि म आफूले आफूलाई केही पनि ठान्दैन थिएँ कि म केही पनि होइन भन्न ठान्थेँ तर म केही हो रहेछु भन्ने चाहिँ एउटा महसुस भयो यतिखेर भन्छन् नि ढुङ्गा हान्दाखेरि फलेको चाहिँ हाँगोमा अथवा फलेको रुखमा हान्छन् रित्तो रुखमा त केही पनि झर्दैन भनेपछि हरिउदासमाथि ढुङ्गा बर्साइयो केही झार्न खोजे केही झरे जस्तो अनुभव होला तर झरेन होइन म जहाँ छु त्यहीँ छु जस्तो छु त्यस्तै छु केही हुन्न होला केही अलिक थोर बहुत समय रिकभर गर्न अलिकति लाग्ला म एउटा तपाईँले भनिरहेको छ कि अब हरि उदासी मिडियामा बोल्दैन अब हरि उदासीलाई गतिलो पास सिकाएको छ एउटा चाहिँ एउटा प्रहरी प्रशासनले तिखारेर बोल्छ अब
जन बोल हुन्छ जन बोल्छ तिखारेर बोल्छ हैन एउटा चाहिँ प्रशासन हैन जन तिखारी हो के झापड हानेको छ भनेर चाहिँ भनिराख्नु भएको छ उहाँले के भन्नुहुन्छ म मान्दिन प्रशासनले झापड हानेको एउटा कुरा कस्तो रहेछ भन्ने कि त्यो तलतिरका मान्छेहरू जो जुका उम्रेका जस्ताहरू उम्रिने आफूले आफूलाई चाहिँ एउटा चाहिँ वर्दीको पनि त्यसको महत्व नबुझ्नेहरू पनि कता कता हुँदो रहेछन् हैन तर त्यही प्रहरी यस्तो चाहिँ सल्युट गर्न लायक यस्तो प्रशंसा गर्न लायक कहीं कतई ह्युमन राइट्सलाई पुरै मिसेर पेलेर त्यसको के अर्थ नबुझेकाहरू पनि भेटिए हैन त्यसकारणले मैले तपाईको अगाडि पनि मैले भनिसकेको थिएँ हात कमाउला त एक नासे हुँदैन तर प्रहरी प्रशासन हजुर प्रहरी प्रशासनमा पनि केही सुध्रिनुपर्ने केही सुधार्नुपर्ने हिरासतमा म दरबार मार्ग पुगेको थिएँ हैन दरबार मार्ग लाने क्रममा अलिकति त्यो गाडीमा अलिकति प्रहरीले गरेको दुर्व्यवहार म त्यति भन्दिनँ होइन मैले कहीँ भन्दा पनि भनिनँ हरि उदासी भनेको सानोतिनो मान्छे पनि होइन होइन फेरि ठुलो भएर बोल्ला भन्ने एउटा राष्ट्रलाई केही गरेको राष्ट्रलाई योगदान पुऱ्याएको व्यक्ति हुँ होइन त्यस कारणले राष्ट्रलाई योगदान पुऱ्याएको व्यक्तिलाई पनि नचिनिँदो रहेछ अँध्यारोमा जैसी थर गरेका एकजना जुन प्रहरी जवान हुनुहुन्छ यस्तो राम्रो चाहिँ व्यक्ति हुनुहुन्छ उहाँ होइन उहाँलाई छट्टेर्दा प्रहरी पनि होइन कि जस्तो लाग्ने त्यस्तो खालको एउटा व्यवहार प्रहरी मेरो साथी भन्न उहाँलाई लागेको छ त्यहाँ व्यक्ति हुनुहुन्छ होइन त्यस गरी अर्को एउटा खगेन्द्र समथिङ खगेन्द्र हुनुहुन्छ अनि त्यहाँ एकजना हवलदार पनि हुनुहुन्छ त्यहाँ होइन जो ड्युटी गर्नुहुन्छ त्यहाँ बन्दी भएको ठाउँमा होइन सबै यस्ता राम्रा व्यक्तिहरू हुन्छ यस्ता राम्रा व्यक्तिहरू हुनुहुन्छ जो प्रशंसा गर्न लायक हुनुहुन्छ र अब सबभन्दा एउटा खुसी कुरो चाहिँ जे भए पनि मैले केही कमाएको रहेछु भन्ने पनि मैले महसुस गरेँ किन महसुस गरेँ भने म त्यहाँ गएपछि प्रहरी पनि फ्यान मेरो त्यहाँ जो आउनुहुन्थ्यो जो बन्दीमा आउनुभएको उहाँहरू पनि फ्यान होइन एउटा रमाइलो वातावरण जहिले पनि मेरो काम चाहिँ त्यहाँ साङ्गीतिक यात्राबाट सुरु भयो चाहिँ पुण्य गौतम र तपाईँ त एउटै ज्यान जस्तो लाग्छ पुण्य गौतम र तपाईँहरूको हामी एकदम हेर्छौँ भन्ने भन्नुभयो अहिले यहाँ पुण्यदायी हुनुहुन्छ हजुर कहिलेकाहीँ मानिस रुँदा रुँदा हाँस्नु पनि पर्छ यो एउटा मानिसको एउटा यो एउटा प्रक्रिया पनि हो होइन किनभने रुँदा रुँदै मान्छे हाँस्न सकेपछि मात्र जीवनलाई बुझ्न सकिन्छ होइन तपाईँ पनि जीवनको वक्र रेखामा पार गर्दै अहिले यो अवस्थामा आउनु भएको छ हिजो तपाईँलाई भेट्दाखेरि तपाईँको अनुहार न्यून आउँदो थियो तपाईँको चाहिँ तपाईँलाई जहाँ हामीले हिरासतमा भेट्न जाँदाखेरि एक किसिमको चाहिँ तपाईँको नुन नहालेको तरकारी जस्तो तपाईँको अनुहार थियो भनेपछि त्यो पार गर्दै अहिले आइराख्नु भएको छ अब कहिले भनिन्छ नि बादलको घेरा पनि बादलमा पनि चाँदीको घेरा हुन्छ हुन्छ जस्तो बादल तपाईँ ब्ल्याक जुन कालो बादल लाग्छ नि त्यो बिस्तारै फाटिसके पछाडि चाँदनी देखिन्छ भनेपछि तपाईँ हिरासतमा तपाईँले चाहिँ गीत पनि सुनाउनु भयो एकदम जस्तो परिसरसम्म यहाँदेखि आइसोलेसनमा बस्दाखेरि जुन कृतिपुरमा म बसेँ त्यहाँ पनि प्रशंसा गर्न लायक हुनुहुन्छ मैले भने त्यहाँका हवलदार हुनुहुन्छ होइन म त भन्छु उहाँलाई फुली थपिदिनुहोस् कि फुली थपिनुपर्छ उहाँलाई होइन गणेश बहादुर बटाला भन्ने हुनुहुन्छ गणेश बहादुर बटाला होइन प्रशंसा गर्न लायक हुनुहुन्छ जस्तो उहाँ त्यति मात्र नभएर बेलुका मसँग धेरै बेर गफ गर्नुहुन्थ्यो मेरो प्रशंसा गर्नुहुन्थ्यो मेरो प्रशंसा गर्नुभयो भनेर होइन फेरि होइन उहाँ चाहिँ एउटा अनुशासित पनि अनुशासनका कुराहरू सिकाउनुहुन्थ्यो होइन धेरै राम्रो कुरा भित्र जस्तो जब कि यो विशेष युरोप अमेरिकामा मोटिभेसनका कुराहरू त्यहाँ बसेर जुन मोटिभेसनका कुराहरू चाहिँ गर्नुहुन्थ्यो अनुशासनका कुरा गर्नुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो हरिशर्मा पढ्न त मैले धेरै पढेको छैन तर व्यवहारिकमा म चाहिँ व्यवहारिक हुँ भनेर होइन उहाँ चाहिँ पहिला हँसनुभयो बङ्गारा झारिदिने मान्छे म पनि त यस्तो खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो उहाँहरूले चाहिँ माइन्ड नगरिकन तपाईँ एउटा सेलिब्रिटी होइन हामीले रिक्वेस्ट गर्नु अनुरोध गर्नु एक दिन त मलाई एकजनाले फोर्स लगाएर आउनु भएको छ तर गार्ड हुनु रहेछ उहाँ होइन अनि उहाँले प्रत्यक्ष भन्न नसकेर गीत सुन्नलाई प्रत्यक्ष भन्न नसकेर उहाँलाई चाहिँ हवलदारलाई भनेर होइन त्यो अर्को एउटा जवानलाई ल्याउनु भएछ र गीत सुन्नको लागि त्यो र त्यो यात्रा परिसरसम्म आएर मैले साङ्गीतिक यात्रामै गयो गाउँको जस्तो माया मिठो हुन्न सहरको मलाई एउटै डर छ यहाँ दोसी नजरको भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे मलाई एउटै डर छ यहाँ मन साटी अन्तै जान्छे मन साटी अन्तै जान्छे ओ गाउँको जस्तो माया मिठो हुन्न सहरको यो मेरो आफ्नो गीत र पुण्यजीले आफूलाई गिरफ्तारी दिनुभयो हिजो होइन तपाईँको लागि सबैको अधिकार छ है अब तपाईँ चाहिँ एउटा व्यक्ति होइन नि तपाईँ सोसियल मान्छे हो
कविताजी यहाँ चाहिँ हुनुहुन्छ अहिले उहाँको अनुहारमा पनि धेरै खुसी देखिसकेको छ यो देख्न चाहन्थे पुनेजी आजको यो देख्न पुनेदाले त बाँकी एकदम यो धन्यवादको भारी एक भारी बोकेर ल्याउँछु मैले यहाँ अहिले बुझाउनै बाँकी छ यो पुनेदाको लागि विशेष भारी समस्या धन्यवादको थोरै होइन एक बोरै छ पुनेदालाई अर्को अर्को तिमीलाई देखेर त्यही छोडे हिँडेमा त्यही छोडे हिँडेमा त्यही छोडे हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडे हिँडेमा बाटो सुनसान भइसकेको थियो बाटो सुनसान भइसकेको थियो जुन बेलाएर गइसकेको थियो जुन बेलाएर गइसकेको थियो बिस्तारै हिँडेको साथमा तिमीलाई देखेर पाइला त्यही छोडे हिँडेमा त्यही छोडे हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडे हिँडेमा भनेपछि अनि हेड काउन्ट गर्नेछ हेड काउन्ट गरेपछि पछाडि अनि तपाईँको के हुँदैछ भने अहिले पनि मुटु थरथर गरिरहेको छ यहाँ मलाई कब्जियत भएको छ मैले त्यो इन्फर्मेसन गरेँ म त्यहाँको मेडिसिन डाइरेक्ट युज गरिनँ किनभने हचुवाको भरमा मेडिसिन युज गर्ने पनि भन्नु मलाई मैले सरकारी वकिलको कार्यालयमा आउँदाखेरि गाडीभित्र थिएँ जालीबाट देखिन्थ्यो पुण्य दाईलाई बोलाउनलाई टाढा हुनुहुन्थ्यो टाढा हुनुहुन्थ्यो होइन एउटा यो पनि छ त्यो दृश्य जस्तै मैले त्यहाँबाट देखेँ म मेरो मिसेसले इन्फर्मेसन गरेँ मेरो मिसेसले इन्फर्मेसन गरेर पुण्य दाले समात्यो अरे भने केमा समात्यो भने खै के बोल्नु पऱ्यो एमसिसी सेन्सिसी के भने अरे यो देशमा साँचो कुरा त बोल्नै हुन्न समाती छ समाज छ त स्वाभाविक हो हरिवासीलाई पनि उठ्नु समाते कसलाई समाज छ भन्ने खालको फिलिङ गरेँ त्यसमा त्यो जालीबाट हेरिरहेको छु मैले उहाँले देख्नु भएन अनि उहाँ यसरी बस्नु भएको यसरी बस्नुभयो अनि हेर्दा हेर्दा म गाडीबाट बोलाउन चाहिँ बोलाउनु आवाज पनि सुन्न थियो र एकछिनपछि उहाँलाई एकजना मान्छेले पक्रेर फेरि भित्र लग्यो उहाँ चाहिँ अस्वस्थ देखेँ मैले मेरा कुरा नसेयर नगरिकन मेरो मिसेसलाई पुनः रिया हुनुभयो भने हुनुभएको छैन हुनुभयो तिन दिन होला सायद रिया हुनुभयो भएपछि म ह्याप्पी भएँ खुसी भएँ जब मलाई म्याथ थप्न लगेको रहेछ झुक्क्याएर चाहिँ तिन जिल्ला प्रशासन कार्यालय त्यहाँ पुग्दा जस्ट उहाँले मलाई भेनमा हाल्न ठिक पारेको थियो उहाँलाई प्रत्यक्ष चाहिँ उहाँलाई चाहिँ मैले भेटेँ प्रत्यक्ष भेटिसकेपछि चाहिँ देखा भेट भयो केही बोल्न पाएन उहाँ हाँस्नुभयो के साह्रो भयो भने उहाँ चाहिँ त्यति दिनसम्म पनि उहाँ रिहाउनु भएको थिएन एकदम दुःख लाग्यो धेरै मान्छे सम्झिनुपर्ने मान्छे हुन्छ भयो हामी एउटा विशेष प्रोग्राममा विशेष गरेर एसबी गुरुङ पनि हुनुहुन्छ खबर नेपाल टिभी जसले फलो गरेर ओम प्रसाई हुनुहुन्छ ती लगायत विभिन्न मिडियाकर्मीहरू उहाँहरू पनि हुनुहुन्छ जसले सत्यको पक्षमा लागेर जसले चाहिँ जस कसैको जुन डिजास्टर हुन लाग्यो भने त्यसलाई फेरि ब्राइट कसरी उठाउने कसरी लडेको मान्छेलाई उठाउने कसरी भने तपाईँहरू ल्याएर सत्यको पक्षमा म बङ्गारा झारिदिने मान्छे म पनि त यस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो बङ्गारा झारिदिने मान्छे म पनि त यस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो बङ्गारा झारिदिने मान्छे म पनि त यस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो प्रहरी पनि फ्यान मेरो त्यहाँ जो आउनुहुन्थ्यो जो बन्दीमा आउनुभएको उहाँहरू पनि फ्यान होइन सागर थापा जेलमा परिसके पछाडि उहाँ प्ले कार्ड बोकेर रिहाईको माग गर्नुभयो मलाई जेलमा कोदिनुभयो सागर थापाको रिहाईको लागि प्ले कार्ड बोकेर बस्नुभएको छ आहा मेरो बिरामी आमा हुनुहुन्थ्यो सम्झिरहनु हुन्थ्यो मैले पटक पटक सोध्थेँ यसरी बस्नुभयो अनि हेर्नु यसरी बस्नुभयो अनि हेर्नु यसरी बस्नुभयो अनि हेर्नु नमस्कार आदरणीय दर्शक यहाँले फिल्ममा देखिसक्नुभयो सिनेकर्मी तथा सोसियल एक्टिभिस्ट हरि उदासी र त्यसपछि सोसियल इस्युहरूमा बोल्ने सविता भट्टराई अनि यतापट्टि पुण्यजी पनि हुनुहुन्छ युवा राजनीतिज्ञ यहाँ तिनैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच हजुर धन्यवाद उदासीजी तपाईँलाई हामीले योभन्दा अगाडि महिला राष्ट्रिय महिला आयोगमा देखेका थियौँ त्यसमा चाहिँ केही होइन तपाईँका भर्सनहरू पनि राखेको थियौँ त्यसपछि तपाईँ त्यहाँबाट निस्किसकेपछि र फेरि हामी एउटा अन्तै एउटा ठाउँमा भेट भएका छौँ र त्यहाँ अब त्यसपछि तपाईँ अघि भेट भएपछि र त्यो भित्र गइसकेपछि कुरा के भयो अब त्यो भित्र के भए के भएनन् भन्दा पनि अब त्यो पछाडिका कुराहरू छन् यो कानुनी कुराहरू छन् र हुन त अब त्यस्तो पाहाड पनि होइन हुन त जस्तो अब राष्ट्रिय महिला आयोगमा अगाडि जे कुराहरू भएका थिए त्यही कुराहरू नै भयो जस्तो मैले अहिलेसम्म लालन पालन गरेका कुराहरू जस्तो प्रतिमा तामाङका दुईवटा छोराहरूलाई अथवा मेरा छोराहरू मैले हेरिरहेको र हेर्छु भन्दा भन्दै
गर्छु भन्दा भन्दै यो किसिमको आज एउटा कन्ट्रोभर्सीमा परेर जुन एउटा क्राइसिस आयो एउटा लाइफको क्राइसिस भन्छु म एउटा होइन जिन्दगीको एउटा दुर्घटना भन्छु म यसलाई र त्यो दुर्घटनालाई पार गर्ने सवालमा जे मैले गर्नुपर्ने थियो त्यो कर्तव्य यथावत गरिरहेकै कुराहरूले दोहोरिरहेका छन् भनेपछि अब ठुलो कुरा रहेन जस्तो अहिले आएर कन्ट्रोभर्सीमा परेर अथवा कसैले दबाब दिएर कसैको चाहिँ उसबाट पनि होइन कि एउटा जो जन्मदर्ताका कुराहरू आइरहेका छन् अब त्यो बाँकी कुरा त अब लाइफ अब चाहिँ प्रतिमा तामाङसँग अगाडि बढ्ने कुरो त अब उदासीजी तपाईँले दुईवटा बच्चाहरूलाई जन्मदर्ता गराइदिन्छु भनेर पहिल्यै भन्नु भइरहेकै थियो तपाईँको स्टार्टदेखि र अहिलेसम्म पनि तपाईँको भन्नु एउटै छ कि मैले ती बच्चाहरू मेरो पनि हो म अधिकार दिन्छु भनिरहेको छ तपाईँको भर्सन अस्ति र अहिले पनि एउटै छ तर पनि तपाईँ यो अन्तरालमा यत्रो दिन हिरासत बस्नुभयो टर्चर तपाईँले खेप्नुभयो तपाईँको सामाजिक मर्यादामा पनि तपाईँ एक किसिमको चाहिँ कालो धब्बा जस्तै देखिएको अवस्था र कतिपयले कालो धब्बा देखाउने प्रयास गरिरहेको अवस्था होइन भनेपछि तपाईँप्रति यो अन्याय भएको जस्तो पनि तपाईँले महसुस गर्नुभएको होइन एक्ज्याक्टली जस्तो म माथि अन्याय त स्वत भएको नि जस्तो एउटा सबभन्दा ठुलो हुन त म एउटा यो एज अ एउटा पोजिटिभ हेर्दाखेरि के भन्छु भनेदेखि म आफूले आफूलाई केही पनि ठान्दैन थिएँ कि म केही पनि होइन भन्न ठान्थेँ तर म केही हो रहेछु भने चाहिँ एउटा महसुस भयो यतिखेर भन्छन् नि ढुङ्गा हान्दाखेरि फलेको चाहिँ हाँगोमा अथवा फलेको रुखमा हान्छन् रित्तो रुखमा त केही पनि झर्दैन भनेपछि हरिउदासीमाथि ढुङ्गा बर्साइयो केही झार्न खोजेँ केही झरे जस्तो अनुभव होला तर झरेन होइन म जहाँ छु त्यहीँ छु जस्तो छु त्यस्तै छु केही हुन्न होला केही अलि थोर बहुत समय रिकभर गर्न अलिकति लाग्ला म केही क्राइसिस चाहिँ भएँ होला होइन ती कुराहरू आफ्नो ठाउँमा छ तर खासै भन्नुपर्दाखेरि म अलिकति पनि किञ्चित भएको छैन होइन नत्र यत्रो छैन किनभने यो एउटा तपाईँले भनिरहेको छ कि अब हरि उदासी मिडियामा बोल्दैन अब हरि उदासीलाई कतिलो पास सिकाएको छ चाहिँ अब एउटा प्रहरी प्रशासनले तिखारेर बोल्छ अब झन् बोल्नुहुन्छ झन् बोल्छ तिखारेर बोल्छ होइन प्रशासन झन् तिखारी हो कि झापड हानेको छ भनेर चाहिँ भनिराख्नु भएको छ उहाँलाई के भन्नुहुन्छ म मान्दिनँ प्रशासनले झापड हानेको एउटा कुरो कस्तो रहेछ भनेदेखि यहाँ एउटा यस्तो एक्सर्साइज गरियो हरि उदासीमा त्यत्रो एउटा साँच्चै सेयर रहेछ कि यस्तो एक्सर्साइज गरियो ढाल्नलाई लडाउनलाई यत्रो एक्सर्साइज गरियो यो एङ्गलबाट सकिन्छ कि सकिएन यो एङ्गलबाट सकिन्छ कि सकेन यो एङ्गलबाट हरेक एङ्गलबाट प्रयास गरियो अन्तत एउटा चाहिँ एउटा के भन्छ एउटा जुन सामान्य कुरालाई होइन सामान्य एउटा अभद्र व्यवहार भनेर जुन लगियो सामान्य त्यो त सामान्य हो नि त होइन त्यसभित्र मैले हिरासत चाहिँ भित्र बसेर हेरेँ त्यहाँभित्रका लाइफहरू हेरेँ त्यहाँभित्रका चाहिँ बन्दीहरूलाई हेरेँ होइन त्यो हेर्दाखेरि त म त नर्मल रहेछु नि मैले केही गरेको रहेछु केही बिराएको रहेछु केही गरेकै रहेछु मैले ती कुराहरू मैले हेर्दा न राज्यलाई मैले घाटा पुग्ने कुरा गरेको थिएँ न कानुन विपरीत कुरा गरेको थिएँ न कहीँ गलत कदम चालेको थिएँ न कुनै कालो धन्दामा काम गरेको थिएँ न कुनै भ्रष्टाचारको काम गरेको थिएँ होइन कुनै इलिगल काम गरेको थिइनँ र गर्दा पनि गर्दिनँ होइन त्यस तर पनि एउटा कुरो कस्तो हुन्छ भने यो परेडमा चाहिँ मैले धेरै उताप चढावहरू मैले भेटेँ प्रहरी प्रशासनकै कुरा गर्नु पर्दाखेरि माथिल्लो ओहदाका जुन प्रहरी प्रशासन हुनुहुन्छ सायद इमान्दार हुनुहुन्छ होला उहाँलाई त्यो केही इन्फर्मेसनै नहुनेछ तलतिरका मान्छेहरू जो जुका उम्रेका जस्ताहरू उम्रिने आफूले आफूलाई चाहिँ एउटा चाहिँ वर्दीको पनि त्यसको महत्त्व नबुझ्नेहरू पनि कता कता हुँदोरहेछन् होइन र तर त्यही प्रहरी यस्तो चाहिँ सल्युट गर्न लायक यस्तो प्रशंसा गर्न लायक कहीँ कतै ह्युमन राइट्सलाई पुरै मिसेर पेलेर त्यसको केही अर्थ नबुझेकाहरू पनि भेटेँ होइन त्यस कारणले मैले तपाईँको अगाडि पनि मैले भनिसकेको थिएँ हातको औँला त एक नासे हुँदैन तर प्रहरी प्रशासन हजुर प्रहरी प्रशासनमा पनि केही सुध्रिनुपर्ने केही सुधार्नुपर्ने जसरी त्यहाँ अहिले चाहिँ भनौँ न प्रहरी प्रशासनमाथि पनि यो किसिमको प्रश्न चिन्ह खडिया गइरहेको अवस्था छ अहिले चाहिँ उहाँले जसलाई चाह्यो त्यसलाई उठाउन सक्ने होइन हिजो पुण्यजीलाई चाहिँ बोल्दै पुण्यजीलाई त्यहाँ सडकबाट उठाएको अवस्था प्रहरी प्रशासनको जनतासँग एउटा विश्वास गुमिसकेको अवस्था अवस्थामा म पुण्यजीले बोल्नुभन्दा अगाडि म एउटा कुरा बोल्दैछु होइन एउटा त्यो अवस्था सुन्नुहोस् त्यो अवस्थामा अब जसले जो तपाईँले भन्नुभयो कि भित्र पनि प्रहरी प्रशासन धेरै राम्रो थियो भनेर भन्नुभयो नाम भन्नुहोस् राम्रोको प्रशंसा पनि गर्नुपर्छ हामी होइन मैले यो अगाडि पनि बोलिसकेको छु जस्तो म अब पहिलो चाहिँ जुन हिरासतमा म दरबार मार्ग पुगेको थिएँ होइन दरबार मार्ग लाने क्रममा अलिकति
त्यो गाडीमा अलिकति प्रहरले गरेको दुर्व्यवहार म त्यति भन्दिनँ, होइन मैले कहीँ भन्दा पनि भनिनँ। हरि उदासी भनेको सानोतिनो मान्छे पनि होइन, होइन फेरि ठुलो भएर बोल्ला भने एउटा राष्ट्रलाई केही गरेको, राष्ट्रलाई योगदान पुऱ्याएको व्यक्ति हुँ, होइन त्यस कारणले राष्ट्रलाई योगदान पुऱ्याएको व्यक्तिलाई पनि नचिनिँदो रहेछ अँध्यारोमा, होइन हरि उदासी भने त सबैलाई थाहा छ नि, होइन ती कुराहरू अलिकति ती कुराहरू आइरहेका थिए, होइन ठिकै छ, फेरि केही छैन। तर म जहाँ यति राम्रो सबभन्दा प्रशंसा गर्न लायक चाहिँ दरबार मार्गको चाहिँ वृत्त, होइन यस्तो राम्रो त्यहाँ सबैसँग राम्रो व्यवहार, सबैजनाले सम्मान गर्नुभयो, होइन त्यहाँ मैले भने नि एउटा चाहिँ नाम थाहा छैन मलाई, जयसी थर गरेका एकजना जुन प्रहरी जवान हुनुहुन्छ, यस्तो राम्रो चाहिँ व्यक्ति हुनुहुन्छ उहाँ, होइन उहाँलाई छट्टेर्दा प्रहरी पनि होइन कि जस्तो लाग्ने त्यस्तो खालको एउटा व्यवहार, प्रहरी मेरो साथी भन्न उहाँलाई लायक छ त्यहाँ व्यक्ति हुनुहुन्छ, होइन त्यस गरी अर्को एउटा खगेन्द्र समथिङ खगेन्द्र हुनुहुन्छ, अनि त्यहाँ एकजना हवलदार पनि हुनुहुन्छ त्यहाँ, होइन जो ड्युटी गर्नुहुन्छ त्यहाँ बन्दी भएको ठाउँमा, होइन सबै यस्ता राम्रा व्यक्तिहरू हुन्छ, यस्ता राम्रा व्यक्तिहरू हुनुहुन्छ जो प्रशंसा गर्न लायक हुनुहुन्छ। र अब सबभन्दा एउटा खुसी कुरो चाहिँ जे भए पनि मैले केही कमाएको रहेछु भने पनि मैले महसुस गरेँ। किन महसुस गरेँ भने म त्यहाँ गएपछि प्रहरी पनि फ्यान मेरो, त्यहाँ जो आउनुहुन्थ्यो जो बन्दीमा आउनुभएको उहाँहरू पनि फ्यान, होइन एउटा रमाइलो वातावरण। जहिले पनि मेरो काम चाहिँ त्यहाँ साङ्गीतिक यात्राबाट सुरु भयो, मेरो म सुतिरहँदा पनि मेरो गीत बजाइरहनुहुन्थ्यो प्रहरीले, चाहिँ प्रहरीले मेरो हजुर होइन गाएँ पनि, र त्यो मात्र नभएर गाउँको जस्तो माया मिठो हुन सहरको गीतलाई बजाइरहनु हुँदो रहेछ प्रहरीले, मेरा गीतहरू बजाएर सुनिरहेका, मेरा भि अन्तर्वार्ता हेरिरहेका। अनिखेरि चाहिँ पुण्य गौतम र तपाईँ त एउटै ज्यान जस्तो लाग्छ, पुण्य गौतम र तपाईँहरूको हामी एकदम हेर्छौँ भन्ने भन्नुभयो, अहिले यहाँ पुण्य दाई हुनुहुन्छ हजुर। कहिलेकाहीँ मानिस रुँदा रुँदा हाँस्नु पनि पर्छ, यो एउटा मानिसको एउटा यो एउटा प्रक्रिया पनि हो, होइन किनभने रुँदा रुँदै मान्छे हाँस्न सकेपछि मात्र जीवनलाई बुझ्न सकिन्छ, होइन तपाईँ पनि जीवनको वक्ररेखामा पार गर्दै अहिले यो अवस्थामा आउनुभएको छ। हिजो तपाईँलाई भेट्दाखेरि तपाईँको अनुहार न्युनाउँदो थियो, तपाईँको चाहिँ तपाईँलाई जहाँ हामीले हिरासतमा भेट्न जाँदाखेरि एक किसिमको चाहिँ तपाईँको नुन नहालेको तरकारी जस्तो तपाईँको अनुहार थियो, भनेपछि त्यो पार गर्दै अहिले आइराख्नु भएको छ। अब कहिले भनिन्छ नि बादलको घेरा पनि, बादलमा पनि चाँदीको घेरा हुन्छ, हुन्छ जस्तो बादल तपाईँ ब्ल्याक जुन कालो बादल लाग्छ नि त्यो बिस्तारै फाटिसके पछाडि चाँदनी देखिन्छ, उज्यालो देखिन्छ। भनेपछि तपाईँ हिरासतमा तपाईँले चाहिँ गीत पनि सुनाउनु भयो एकदम जस्तो म परिसरसम्म यहाँदेखि आइसोलेसनमा बस्दाखेरि जो जुन कीर्तिपुरमा म बसेँ त्यहाँ पनि प्रशंसा गर्न लायक हुनुहुन्छ, मैले भने त्यहाँका हवलदार हुनुहुन्छ, होइन म त भन्छु उहाँलाई फुली थपिदिनुहोस् कि, फुली थपिनुपर्छ उहाँलाई, होइन गणेश बहादुर बटाला भन्ने हुनुहुन्छ गणेश बहादुर बटाला, प्रशंसा गर्न लायक हुनुहुन्छ। जस्तो उहाँ त्यति मात्र नभएर बेलुका मसँग धेरै बेर गफ गर्नुहुन्थ्यो, मेरो प्रशंसा गर्नुहुन्थ्यो, मेरो प्रशंसा गर्नुभयो भनेर होइन फेरि, होइन उहाँ चाहिँ एउटा अनुशासित पनि अनुशासनका कुराहरू सिकाउनुहुन्थ्यो, होइन धेरै राम्रो कुरा भित्र त्यस्तो ट्रिक युरोप अमेरिकामा मोटिभेसनका कुराहरू त्यहाँ त्यहाँ बसेर जुन मोटिभेसनका कुराहरू चाहिँ गर्नुहुन्थ्यो, अनुशासनका कुरा गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो हरि शर्मा पढ्न त मैले धेरै पढेको छैन तर व्यवहारिकमा म चाहिँ व्यवहारिक हुँ भनेर, होइन उहाँ चाहिँ अनि पहिला हँसाउनुभयो बङ्गारा झारिदिने मान्छे, म पनि त उस्तै खरै हो म पनि बङ्गारा झार्छु भन्नुभयो हँसाउने, होइन एकदम राम्रो कुराहरू गर्नुहुन्थ्यो। अनि त्यहाँ अनि अर्को चाहिँ अर्जुन सिंह भाट भन्ने अर्को पनि नाम धेरै आउँदैन मलाई, त्यहाँ जस जति पनि हुनुहुन्थ्यो त्यहाँ, र त्यहाँ पनि म गीत सुनाउँथेँ, त्यहाँ पनि मेरो साङ्गीतिक वातावरण सुरु हुन्थ्यो। उहाँहरूले चाहिँ माइन्ड नगरिकन तपाईँ एउटा सेलिब्रिटी, होइन हामीले रिक्वेस्ट गर्नु अनुरोध गर्नु, एक दिन त मलाई एकजनाले फोर्स लगाएर आउनु भएको छ तर गार्ड हुनुहुँदैछ उहाँ, होइन अनि उहाँले प्रत्यक्ष भन्न नसकेर गीत सुन्नलाई प्रत्यक्ष भन्न नसकेर उहाँलाई चाहिँ हवलदारलाई भनेर, होइन त्यो अर्को एउटा जवानलाई ल्याउनु भएछ र गीत सुन्नको लागि त्यो, र त्यो यात्रा परिसरसम्म आएर मैले साङ्गीतिक यात्रामै गएँ, ती दुःख र पीडा त आफ्नो ठाउँमा छन्। तपाईँले भन्दै गर्दाखेरि अब बादल पानी एकदमै बादल लायो हजुर, त्यसपछि एकदम गडाङगुडुङ भयो, आकाश गर्जियो गर्जियो, वर्षा भयो भयो, अहिले
उज्यालो छ हैन तर पारिलो घाम लागिरहेको छ तपाईको जीवनमा यो पारिलो घाम लागिरहेको अवस्थामा त्यतिखेर कुन चाहिँ गीत गाउनु भयो ठ्याक्क गाइदिनुस् हैन यतिखेर मेरो जस्तो गाउँको जस्तो माया मिठो हुन सक्यो कि उहाँले त्यो पनि हैन यो जनताले र आम दर्शकले सुन्न पाउने अधिकार छ है दर्शकले हेर्न सक्नुहुन्छ अहिले पनि छ युट्युब मा हैन गाउँको जस्तो माया मिठो हुन सहरको मलाई एउटै डर छ यहाँ दोसे नजरको भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे मलाई एउटै डर छ यहाँ मन साटी अन्तै जान्छे मन साटी अन्तै जान्छे ओ गाउँको जस्तो माया मिठो हुन सहरको यो मेरो आफ्नो गीत थुप्रै गाएँ होइन त्यसपछि नारायण गोपाला गीतहरू उदित नारायण उदित नारायणको गीत गाउँदाखेरि हुबहु फोटोकपी भन्नुभयो अब यो त होइन अधिकार छ जनताले र तपाईँको फ्यानहरूले सुन्न पाउने अधिकार छ आज तपाईँको यही अनुहार यही हँसिलो अनुहार देख्नको लागि लालाइ तपाईँको फ्यानहरू दर्शकहरू तपाईँको शुभचिन्तकहरू र पुण्यजीले आफूलाई गिरफ्तारी दिनुभयो हिजो होइन तपाईँको लागि सबैको अधिकार छ है अब तपाईँ चाहिँ एउटा व्यक्ति होइन नि तपाईँ सोसियल मान्छे हो हजुर सविताजी यहाँ चाहिँ हुनुहुन्छ अहिले उहाँको अनुहारमा पनि धेरै खुसी देखिसकेको छ त्यो देख्न चाहन्थ्यो पुनेजी आजको यो देख्न सविताजीलाई त बाँकी एकदम यो धन्यवादको भारी एक भारी बोकेर ल्याउँछु मैले यहाँ अहिले बुझाउनै बाँकी छ यो पुनेदाको लागि विशेष भारी समस्या धन्यवादको थोरै होइन एक बोरै छ पुनेदालाई अर्को जस्तो अर्को तिमीलाई देखेर त्यही छोडे हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडे हिँडेमा बाटो सुनसान भइसकेको थियो बाटो सुनसान भइसकेको थियो जुन बेलाएर गइसकेको थियो जुन बेलाएर गइसकेको थियो बिस्तारै हिँडेको साथमा त्यसलाई देखेर पाइला त्यही छोडे हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडे हिँडेमा भनेपछि अहिले मेरो अर्धाङ्गिनी सँगै छ जस्तो एउटा संयोग थियो एउटा वियोग थियो होइन जतिखेर म तपाईँको बिहान हुन्थ्यो 7 बजे पछाडि घडीको सुई हेर्ने गर्थेँ अब त मलाई भेट्न आउँछे मेरी श्रीमती मलाई भेट्न आउँछ भने छोरा गिच्छ्याउँदै डोड्याउँदै आउँथे त्यो डेलिकेट मिसन होइन डेलिकेट होइन अनिखेरि निधाउरो अनुहार होइन अब के भन्ने होइन एउटा चलचित्रको एउटा दृश्य जस्तो मौन भयो हेरिरह्यो बोल्न पनि त्यति नपाइने त्यो हिरासत नै हुँदो रहेछ जेसुकै गरे पनि जतिसुकै नाम चले पनि जतिसुकै सेलिब्रेटी भए पनि कतिपय हेर्ने दृष्टिकोण पनि अलिकति त्यही भएर मैले ह्युमन राइट्सलाई पनि अलिकति फलो गर्ने कि राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइट्सलाई पनि अलिकति फलो गर्ने हो कि भनेर मैले यो सुझाव पनि मैले भने र साङ्गीत सुन्नुहोस् न साङ्गीतिक माहौलमा ती कुराहरू भए र त्यहाँ पनि परिसरमा पनि एउटा अचम्म लाग्थ्यो त्यहाँ चाहिँ एउटा कस्तो चाहिँ दर्शन जब बिहान 6 बजे होस् अथवा बेलुका 6 बजेपछि काउन्टिङ गर्नुपर्ने कतिजना छन् भने आफैले 1, 2, 3 भनेर चाहिँ एउटा चाहिँ गर्नुपर्ने छ होइन त्यहाँ चाहिँ के भन्दो रहेछ मैले बिर्सिँदा त्यो खै स्वभाव छ कि समथिङ यो मलाई के पुलिसलाई थाहा होला यो के भन्दो रहेछ काउन्टिङ गर्नु रहेछ काउन्टिङ गरेपछि पछाडि अनि अर्को हेड काउन्ट गर्ने छ हेड काउन्ट गरेपछि पछाडि अनि तपाईँको के हुँदो रहेछ भने कसैलाई प्रब्लम के छ भनेर भनिदो रहेछ तर मेरो प्रब्लममा अचम्म लाग्यो मलाई किन सुन्नु आइपऱ्यो मलाई अहिले पनि मुटु थरथर गरिरहेको छ यहाँ मलाई कब्जियत भएको छ मैले त्यो इन्फर्मेसन गरेँ म त्यहाँको मेडिसिन डाइरेक्ट युज गरिनँ किनभने हचुवाको भरमा मेडिसिन युज गर्ने पनि भएन मलाई इन्फर्मेसन गरिदिनुहोस् भन्दाखेरि होइन हामीले इन्फर्मेसन गरेको छौँ भनेर खै त्यो पनि भएन तर त्यहाँ हुँदाखेरि अनि जो त्यहाँ हुनुहुन्थ्यो ड्युटीमा हुनुहुन्थ्यो एकदम ह्याप्पी हिसाबले अनि अब के छ तिमीहरूको भन्दा अनि छैन भने चाहिँ होइन हरिशरको गीत सुत्नुपर्छ भनेर प्रहरीले भन्नुहुन्थ्यो होइन अनि गीत फेरि त्यहाँ गीत सुरुवात हुन्थ्यो र म राष्ट्रिय चाहिँ एउटा राष्ट्रिय स्वदेश गानहरू गाउँथेँ र ह्याप्पी हुने गीतहरू गाउँथेँ जसले गर्दा ती बन्दीहरू खुसी हुनुहुन्थ्यो एकदम ह्याप्पी हुनुहुन्थ्यो र मैले केही प्रवचन तपाईँहरू यो देशको गहना हुनुहुन्छ यो देशको एउटा युवक हुनुहुन्छ तपाईँहरू यहाँ यो सुधार केन्द्र हो कुनै जेल होइन भनेर मैले त्यो खालको ब्रिफिङ पनि गर्थेँ मैले यहाँबाट तपाईँहरू अब सुध्रिनुहोस् तपाईँ सुध्रेर जानुपर्छ भोलिको लागि एउटा सक्षम नागरिक
नागरिक बनेर यो निस्किनुपर्छ भनेर मैले त्यो पनि भन्ने गर्थेँ र मैले धेरै सम्झिनु पर्ने मान्छेहरू हुन्छ है जस्तो म अब कुरा धेरै हुनसक्छ मैले भने एक बुढा चाहिँ मैले धन्यवाद चाहिँ अझ विशेष बेलुका के हाम्रो रिहाईको कार्यक्रमको केही बाँकी नै छ बेलुका म चाहिँ गर्छु एक बुढा धन्यवादको चाहिँ पोको उहाँलाई चाहिँ बोरा चाहिँ दिनु बाँकी छ जसले मलाई अन्तिम आवरसँग साथ दियो र अर्को एउटा मलाई पीडा भएको कहाँनिर पीडा भएको हुनुहुन्छ नि मेरो आफ्नो पीडा त छँदैछ भन्दै हुँदाखेरि मैले सरकारी वकिलको कार्यालयमा आउँदाखेरि गाडीभित्र थिएँ जालीबाट देखिन्थ्यो पुण्य दाईलाई बोलाउनलाई टाढा हुनुहुन्थ्यो होइन एउटा यो पनि छ दृश्य जस्तै मैले त्यहाँबाट देखेँ मेरो मिसेसले इन्फर्मेसन गरेँ मेरो मिसेसले इन्फर्मेसन गरेर पुण्य दाले समात्यो अरे भने केमा समात्यो भने खै के बोल्नु पऱ्यो एमसिसी सेन्सिसी के भने अरे यो देशमा साँचो कुरा त बोल्नै हुन्न समातेछ समात्छ त स्वाभाविक हरिवासीलाई पनि उठ्नु समाते कसलाई समात्छ उसलाई भन्ने खालको फिलिङ गरेँ त्यसमा त्यो जालीबाट हेरिरहेको छु मैले उहाँले देख्नु भएन अनि उहाँ यसरी बस्नु भएको यसरी बस्नुभयो अनि हेर्दा त म गाडीबाट बोलाउन चाहिँ बोलाउनु आवाज पनि सुन्न थियो र एकछिनपछि उहाँलाई एकजना मान्छेले पक्रेर फेरि भित्र लग्यो उहाँ चाहिँ अस्वस्थ देखेँ मैले अनि मलाई त्यति बेला मेरो पीडालाई पनि मैले बिर्सिएँ कि त्यो मेरो चिन्ता उहाँतिर गयो पुण्य दाईतर्फ गयो त्यो एउटा छँदैछ अनि प्रत्येकपटक सोधेँ के पुण्य दाई रिहा आउनु भनेर आउने बित्तिकै मेरा कुरा नसेयर नगरिकन मेरो मिसेसलाई पुण्य दाई रिहा आउनु भयो भनेर हुनुभएको छैन हुनुभयो तिन दिन होला सायद रिहा आउनुभयो भनेपछि म ह्याप्पी भएँ खुसी भएँ र अनि अर्को एउटा जम्काभेट कहाँ भयो भन्नुहुन्छ नि जब मलाई म्याथ थप्न लगेको रहेछ झुक्क्याएर चाहिँ तिन जिल्ला प्रशासन कार्यालय त्यहाँ पुग्दा जस्ट उहाँले मलाई भेनमा हाल्न ठिक पारेको थियो उहाँलाई प्रत्यक्ष चाहिँ उहाँलाई चाहिँ मैले भेटेँ प्रत्यक्ष भेटिसकेपछि चाहिँ देखाभेट भयो केही बोल्न पाएन उहाँले हाँस्नुभयो के हाँस्नुभयो भने हाँसेँ त्यो दिनसम्म पनि उहाँ रिहाउनु भएको थिएन एकदम दुःख लाग्यो धेरै मान्छे सम्झनु पर्ने मान्छे हुन्छ भयो हामी एउटा विशेष प्रोग्राममा सबैलाई धन्यवाद दिन बाँकी नै छ होइन जस्तो मैले भनिहालेँ अनि अर्को एउटा हुनुहुन्छ हाम्रो चाहिँ विशेष गरेर एसबी गुरुङ पनि हुनुहुन्छ खबर नेपाल टिभी जसले फलो गरेर ओम प्रसाई हुनुहुन्छ ती लगायत विभिन्न मिडियाकर्मीहरू उहाँहरू पनि हुनुहुन्छ जसले सत्यको पक्षमा लागेर जसले चाहिँ जस कसैको जुन डिजास्टर हुन लाग्यो भने त्यसलाई फेरि राइट कसरी भनेर उठाउने कसरी लडेको मान्छेहरू उठाउने कसरी भने तपाईँहरू न्यायहरू सत्यको पक्षमा लाग्ने व्यक्तित्व हुनुहुन्छ मिडियाकर्मी साँच्चै हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी मेरो आफ्नो श्रीमती जुन सविता भट्टराई जसले मलाई चाहिँ अन्तिम आवरसम्म चाहिँ एउटा चाहिँ हौसला र प्रेरणा राखेर चिन्ता गर्नु पर्दैन हामी छौँ भन्दा बिचरा आमा छोरा मात्रै थिए जो कि टुङ्ग्रा जस्ता छोरा टुर्काउँदै थिए हामी छौँ भनेर मलाई यहाँसम्म आएर साथ दिएर दुःखमा होइन अब भन्दाखेरि त अहिले न्याय माग्नुहुन्छ प्रतिमाजी एक दिन पनि भेट्न आउनु भएन र अर्को कुरा सुने सागर थापा जेलमा परिसके पछाडि उहाँ प्ले कार्ड बोकेर रिहाईको माग गर्नुभयो मलाई जेलमा कति दिन भयो सागर थापाको रिहाईको लागि प्ले कार्ड बोकेर बस्नुभएछ आहा कति राम्रो आज फेरि पनि उहाँले राष्ट्रिय महिला आयोगको मसँग अधिकार माग्नुभएको छ जसलाई आज अधिकार माग्नुभयो भोलि गएर मलाई जेलमा हालेर चाहिँ हालिदिनु भयो है अब यस्ता पनि श्रीमती हुँदो रहेछन् होइन श्रीमती दर्शकको लागि छ कि छैन दर्शकले छुट्याइदिनु होला जसले मैले के गरेँ भनेर जसले मलाई अन्तिम आवरसँग चाहिँ मलाई साथ दियो होइन त्यसरी एउटा प्रेरणा हौसला र अर्को चाहिँ बौद्धमा रहनुभयो कि होइन बुद्ध शान्ति नेपालको अध्यक्ष जो आफैभित्र महिला होइन पुरुष जस्तो हुनुहुन्थ्यो जहिले पनि मलाई हिम्मत दिनुहुन्थ्यो ए हरि छुलो छोरा मान्छेबाट हिम्मत हार्नुहुन्न नसु भनेर भन्नुहुन्थ्यो त्यो र अनि घरबाट अरू त भन्दिनँ मलाई होइन घरबाट अपेक्षा गरेको तर यही मेरो चाहिँ एउटा मनमा पाप अलिकति पनि नभएको मेरी साइनी बुहारी जो सरिता त्यसरी मेरो बहिनी पूजा होइन घरबाट मेरो बिरामी आमा हुन्थ्यो सम्झिरहनुहुन्थ्यो मैले पटक पटक सोध्थेँ मलाई एउटा अन्तिम आवरसम्म मेरो परिवार हो है मेरो परिवारको लागि मलाई साथ दिनुपर्छ मेरो घर परिवार भनेर उहाँले साथ दिनुभयो त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु अर्को मेरो आमा भएर खेल्नुभएको मिना देउजा हुनुहुन्थ्यो उहाँ पनि आउनुभयो उहाँ पनि आएर मेरो आमाको भूमिका निर्वाह गरिदिनु भयो मलाई भेट्न आउनुभयो भेट्न आएर चाहिँ रुनुभयो दुःख व्यक्त गर्नुभयो अर्को रिमा दिदी हुनुहुन्छ जसले मलाई देख्ने बित्तिकै रुनुभयो अझै आज मैले भन्नुपर्दा जो दीपक छेत्री दाईको श्रीमती विपना बस्नेत हुनुहुन्छ बाबु त हजुरलाई कस्तो छ भनेर भन्नु बिहान चाहिँ भाउजू मलाई त एकदम गाह्रो भइरहेको छ भन्दा उहाँ कुरै चाहिँ कुरामै भिडियो कलमै उहाँ रुनुभयो बाबु मलाई भेट्नुहोस् है भनेर उहाँ आँसु थाम्न सक्नु भएन भनेपछि मैले त धेरै कमाएको रहेछु त आफन्तहरू धेरै हुँदो रहेछ शुभचिन्तक हुँदो रहेछ दर्शक हुँदो रहेछ भनेपछि म किन कमजोर भने त सबै सारा संसार यतिका माया गर्ने मान्छे हुन्छ यतिका आफन्त हुनुहुन्छ यतिका सबैजना हुन्छ भनेदेखि म किन कमजोर भने त हिजो जे भयो
जसो भयो भयो आजको दिनमा म कमजोर छैन र अझ म दिखारिएको छु होइन धेरै भन्दा अब हरिदास अपाङ्ग भयो भनेका छन् झन् अर्को खुट्टा पनि जोडेको छु अर्को खुट्टा पनि जोडियो धेरै खुट्टाहरू जोडिएका छन् अब मसँग होइन त्यो भन्छ नि त्यो एउटा खुट्टा धेरै अब विस्फोट हुन्छ नि त्यो खुट्टाहरू धेरै जोडियो होइन उहाँहरू पनि खुट्टा हो मेरो होइन चाहे मेरो श्रीमती मेरो आफन्त मेरो शुभ चिन्तक सबै सपोर्टिङ उहाँहरूको खुट्टा पनि जोडेको छ भने अब त म स्पिडो दौड्न सक्छु त म कसरी चाहिँ अपाङ्ग भयो त त्यस कारणले कसैले भने कहिले कुनै पनि बेला कसैको पनि कुभलो नचिताउने हो जाँची म कसैको कुभलो चिताउँदिनँ कसैलाई गलत गर्दिनँ आफै एउटा समाजमा एउटा राम्रो भिजेको मान्छे समाजमा भन्छु मैले अहिले कन्ट्रोभर्सीमा आएर मेरो जुन फ्यामिली म्याटरमा छिरेर जसले जे जे गर्नुभएको छ सलाम तपाईँलाई धेरै धन्यवाद मेरो त घर परिवार बिगार्नु भयो मेरो बाटो बिगार्नु भयो तपाईँको नबिग्रियोस् तपाईँको श्रीमती लात्ताले नहानोस् तपाईँ श्रीमतीले त्यो नाकका डाँडी भाँचिने गरी हार्ने दिन नहोस् भन्न चाहन्छु हस् अब आउन चाहन्छु सविताजी तिसको बेलामा जतिखेर चाहिँ होइन आम नेपाली एउटा चाहिँ धर्म संस्कृति अनुसार होइन यो श्रीमानसँग चाहिँ के अरे बस्नुपर्ने त्यसपछि होइन उहाँको सुरक्षाको लागि त्यो एउटा चाहिँ एउटा कर्म गर्नुपर्ने बेलामा तपाईँले चाहिँ त्यतिखेर मिसिङ गर्नुभयो अहिले उहाँ रिहाई भएर आइसकेपछि तपाईँलाई कस्तो तपाईँले कस्तो महसुस गर्नुहुन्छ हेर्नुहोस् अब तिजको बेलामा नि त अब पुण्य सरले सोध्नुभएको थियो सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने होइन हामीसँग टाइम पनि धेरै छैन तर सर्वप्रथम धन्यवाद त यहाँ होइन पुण्य सर हुनुहुन्छ होइन मैले धेरैचोटि कल गर्थेँ कि जे पर्दा पनि अब किनभने मलाई त नलेज छैन केही पनि अनि उहाँहरूलाई सोधेर होइन धेरै इन्सपायरिङ हुने व्यक्तिमध्ये एक चाहिँ पुण्य सर हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन जति धन्यवाद दिए पनि कम हुन्छ हाम्रो लागि किनभने धेरै हेल्प गर्नुभएको छ एकदमै हेल्प गर्नुभएको छ उहाँले होइन अनि त्यस्तै गरी धेरैजना हुनुहुन्छ त्यो म बेलुका भन्छु होइन बुद्ध शान्ति नेपालको देशमाया दिदी होइन लगायत रिमा दिदी सबैजनालाई चाहिँ जसले हेल्प गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने अहिले म सबैको नाम मेन्सन गरिरहन्न किनभने टाइम पनि छैन होइन हामी उसमा छौँ हस् बेलुका म कुरा गर्नेछु प्रष्ट रूपमा पुण्य सरलाई पुण्यजी हामी अन्ततिर पनि छौँ र तपाईँले चाहिँ उदासीजीको उदासीजीलाई तपाईँले सपोर्ट गर्नुभएको होइन हामीले बुझेछौँ तर उदासीजीले चाहिँ जे कुरा गर्नुभएको थियो उहाँले चाहिँ अधिकार दिन्छु भनेकै थियो कि बाबु र मेरो आफ्नो बाबु म अधिकार दिन्छु भनिरहेको अवस्थामा पनि प्रतिमाजी जब उहाँले चाहिँ सिन्डिकेट लगाएका मिडियाहरूसँग मात्रै बोलेको हुनाले किन प्रतिमाजी यसरी चाहिँ यो आम मिडियामा आएर बोल्न नसक्ने अवस्था छैन किन चाहिँ बोल्न सक्नुहुन्न भन्ने विषयलाई चाहिँ केन्द्रबिन्दु बनाएर त्यहाँबाट इस्यु उठिसकेपछि र होइन केही न केही रहस्य छ भन्ने हिसाबले चाहिँ तपाईँले होइन अब यो कुरालाई मिलाउनु पर्छ भन्ने हिसाबले यो समस्यालाई सल्युसन गर्नुपर्छ भनेर चाहिँ तपाईँले उदासीजीको विषयमा पनि बोल्नुभएको अवस्था रह्यो र होइन भनेपछि तपाईँलाई हिजो उदासीजीको विषयमा तपाईँले गिरफ्तारी पनि दिनुभयो प्रहरीलाई भनेपछि आज उहाँ रिहाई भइसकेको अवस्था छ तपाईँलाई तपाईँ के भन्नुहुन्छ सायद मलाई चाहिँ अब एमसिसीको विरोध गरौँ भनेर त्यहाँ एमसिसीको नाम हिना साथ गिरफ्तार गरिएको होला त्यो विषय पछि विचार गरौँला एकदम सर्टकटमा कुरा गर्नुपर्छ अति सर्टकटमा किनभने हामीसँग समय छैन मैले कसैको पनि सपोर्ट वा विरोध गरेको होइन र यो एउटा मानवता हो जतिखेर म गिरफ्तार भएको थिएँ मलाई भेट्न कमै मान्छे आएका थिए र तीमध्ये हरिजी पनि हुनुहुन्थ्यो र यो टिट फर ट्याट जस्तो हुँदो रहेछ रेसिप्रोकल पनि हुन्छ र उहाँ मलाई भेट्न आउनुभयो मानवताको हिसाबले रिहाईको कामना गर्नुभएको थियो मैले पहिला पनि उहाँलाई भनेको थिएँ प्रतिमाजी उप तपाईँले न्याय गर्नुपर्छ उहाँलाई कानुनी हिसाबले तपाईँले जस्टिस दिनुपर्छ उहाँका दुई सन्तानहरूको भविष्यलाई सेक्योर गर्नुपर्छ जो तपाईँको पनि रगत हो तपाईँको पत्नी हो त्यस कारण तपाईँले प्रतिमाजीलाई न्याय दिनुपर्छ भनेर सुरुदेखि भनेको हुँ र अहिले पनि त्यो अडानमा छु र उहाँ महिला आयोगबाट आउनुभएको छ र सायद अब जन्म दर्ता गराउने आदि इत्यादि प्रक्रिया अब चल्यो तर जब मैले सुने उहाँको मुटुको व्यथा लाग्दैछ रोग हुँदैछ र हरिजीलाई मर्न दिनु हुँदैन भन्ने मलाई लाग्यो किनभने कुनै पनि मान्छे हेर्नुहोस् डिप्रेसनमा जान सक्छ साइलेन्स किलिङ हुनसक्छ मान्छे आत्तिन्छ विभिन्न परिस्थिति हुन्छ भन्ने बित्तिकै मैले उहाँलाई केही गुण लगाएको छैन यो केही पनि होइन बाहिर जो हल्ला चलेको छ त्यसमा सत्यता छैन मैले केवल मानवताको आधारमा उहाँ रिहा हुने दिनमा त्यहाँ गएर यसो हेर्न गएको जसरी मलाई हेर्न आउनुभएको थियो उहाँ त्यसै गरी हेर्न गएको हुँ त्यहाँभन्दा बढी केही पनि मैले गरेका छैन
जे भयो उहाँको कर्मको कारण भयो र उहाँहरूको प्रयत्नको कारण भयो म मात्र उहाँहरूलाई खास गरी सविताजीको अनुरोध स्वीकार्दै उहाँले बारम्बार फोन गर्नुहुन्थ्यो म हेर्न गएको थिएँ उहाँ रिहा हुनुभयो फेरि पक्राउ गर्नुभयो र फेरि रिहा हुनुभएको छ र अब चरी जेलैमा भन्ने स्थिति भएन उहाँ अहिले चरी पिन्जरा बाहिर पखेटा फिजाएर स्वच्छन्द हावामा कावा खाँदैछन् भने जस्तै प्रतीकात्मक कुरो गर्नुपर्छ र उहाँको रिहाई भएको छ यही नै कुरा हो। हस् यहाँहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र फेरि हामी अर्को एपिसोडमा भेट हुन्छौँ र उदासीजीलाई पनि धेरै धेरै धन्यवाद त्यसपछि सविताजीलाई पनि धन्यवाद र पुण्यजी यहाँलाई पनि धन्यवाद। हस् त धन्यवाद।